त्यसकारण म अब कोही साथीहरू चाहे विप्लवजीको नेतृत्वमा बाँकी रहेका साथीहरू या धर्मेन्द्र हेमन्तको नेतृत्वमा बाँकी रहेका साथीहरू या वैद्यजी लगायतका साथीहरूलाई पनि एकचोटि गम्भीर आत्मसमीक्षा गरौँ, ठोस वस्तुको ठोस विश्लेषण मार्क्सवादको आत्मा हो भनेर लेनिनले निकै जोड दिएर भन्ने गर्नुहुन्थ्यो, हामी सबैले भन्थ्यौँ, सबैले आफ्नो कमजोरी स्वीकार्ने आँट गरौँ, आफ्नो कमजोरी स्वीकार्ने आँट गरौँ र एक ठाउँमा ल्याएर एउटा नयाँ विश्लेषण र संश्लेषण गरौँ र यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा सुदृढीकरणको एउटा महाअभियानमा हामी अगाडि बढौँ, समाजवादको आधार निर्माण गर्ने अभियानमा अगाडि बढौँ। मलाई खुसी छ अहिले क्रमशः सबैतिर एउटै चेतनाको विकास भएको छ, माओवादी पहिला एक ठाउँमा हुनै पर्छ, सबैतिर छ यो, यसलाई अब कसैले थेग्न सक्दैन। मैले पनि यो भावनालाई सम्मान गर्न सकिनँ भने मैले पनि थेग्न सक्दिनँ, अरूले खोजेनन् भने अरूले पनि थेग्न सक्दैनन्, किनभने यो अब जनताको लेभलबाटै, पहिला त जनताले हो कि क्रान्ति यताबाट पो हुने हो कि भन्ने पनि केही जनतालाई पनि लाग्यो, कार्यकर्तालाई पनि लाग्यो, यताबाट पो होला कि भन्ने पनि लाग्यो, त्यसकारण विभाजनले केही न केही ठाउँ पायो। तर अब जनता पनि अनुभवबाट आजित भएर तिमी माओवादीहरू सबै एक ठाउँमा बस भनेर सबैलाई भन्न थाले, मलाई पनि अरूलाई पनि, माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्ने काम प्रचण्डको नेतृत्वमा मात्रै सम्भव छ। मेरा थुप्रै कमीहरू भए पनि यथार्थ आजको देशको यही नै हो, यसमा हामी कसैले लाज नमानौँ। सर्वश्रेष्ठ बचत र मुक्ति खाता।